जय मसीह। आज 1 जुन 2022 तदनुसार 17 असार 2079 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फल फलाउने दागको बोट। आज हामी परमेश्वरको वचन यूहन्ना 15:5 हेर्नेछौँ। येशूले भन्नुभयो, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म र मेरो श्रीमान गाउँतिर फर्केपछि हामीले दागबारी लगाएर दागको मध्य बनाउने निर्णय गर्यौं। यसकारण हामीले स्थानीय दाग मध्य बनाउने व्यक्तिहरूसँग परामर्श गर्यौं र उनीहरूले हाम्रो वातावरण अनुकूल विभिन्न जात जातिका दागहरूको प्रस्ताव पनि हामीलाई गरे र हामीले धेरै होसियारीका साथ दागको बोट रोज्यौं। हामीले सिँचाइको व्यवस्था पनि गर्यौं, थाङ्ग्राको लागि तारहरूको व्यवस्था गर्यौं, साथै हामीले दागको बोटहरू छिवल्न पनि थाल्यौं। हामीले निरन्तर 5 वर्षसम्म खुबै मेहनत गर्यौं, तर हामीले कुनै पनि बोटलाई राम्ररी हुर्काउन सकेनौं। केही बोटहरू हुर्के जस्तो भए तापनि गर्मीयामको तापले तिनीहरू सुकिहाल्थे। हामीले दागको बोटसँगै क्याम्पे ऐसेलु पनि रोपेका थियौं। ऐसेलुको लागि राम्रो मलजल र उपयुक्त वातावरण मिलेको कारण त्यो धेरै राम्रो भयो। ऐसेलु त छिट्टै नै फल पनि दिने भइहाल्यो र एक गर्मीयाममा हामीले त्यो बोटबाट 1 कप जति ऐसेलु पनि टिप्यौं। अन्त्यमा हामीले दागको बाटोमा पनि ऐसेलु नै पठायौं। मैले यो महसुस गरेँ कि हाम्रो जीवन पनि दागबारी जस्तै नै हो। हामीले जीवनमा योजना बनाउनुको साथै भविष्यको सपना पनि बुन्न थालेका हुन्छौँ, तर अक्सर क्याम्पे ऐसेलुको झारी जस्तो अवस्थामा हामीले नसोचेको परिस्थितिमा हाम्रो जम्का भेट प्रभुसँग हुन्छ। यदि हामी आफ्नै योजनाहरूमा लिडेढिपी गर्छौँ भने हामीलाई प्रभुले हाम्रो जीवनमा नजिकतामा राख्नुभएको अवसरहरूलाई गुमाउन पनि सक्छौँ। आमेन। आजको विचार, जब मैले आफ्ना योजनाहरूलाई छोडेर प्रभुतिर आँखा लगाउँछु तब मैले नयाँ दृष्टिकोण प्राप्त गर्छु। प्रार्थना। प्यारो प्रभु, धन्यवाद तपाईँको प्रशस्तताका उपहारहरूको निम्ति। तपाईँको अगुवाई गर्ने हातका कार्यलाई हाम्रो जीवनमा देख्न हामीलाई सहायता गर्नुहोस्, ताकि हामीले तपाईँलाई साँचो दागको बोट र हाम्रो जीवनको स्रोतको रूपमा थाहा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका क्याथराइन जोनिस मोलोनी, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय मालीहरूका निम्ति।